नमस्ते, स्वागत छ यो मनोज फोटोसप ट्युटोरियलमा। म तपाईँहरूको शिक्षक मनोज बोहरा। आजबाट हामी सुरु गरिरहेका छौँ फोटोसपको बिगिनर ट्रेनिङ। धेरैलाई यो लागिरहेको होला कि केवल बिगिनरलाई मात्रै पढाउने कि सिकिसकेकोलाई पनि पढाउने। यो बिगिनर ट्रेनिङ भनेर सिकिसकेकोले नहेर्नु होला। यो गल्ती चाहिँ नगर्नु होला, किनकि तपाईँहरूले नजान्नु भएको कति कुराहरू तपाईँले यहाँ भेट्नुहुनेछ। फोटोसप के कामको लागि प्रयोग हुन्छ भन्दा यो रास्टर बेस सफ्टवेयर हो र यो पिक्सेलमा डिपेन्डेन्ट हुन्छ। अब रास्टर के हो भनेर प्रश्न तपाईँहरूको मनमा उब्जिएको होला। कम्प्युटरले बनाउने चित्र आर्ट फोटोलाई दुई भागमा बाँडिएको छ। एउटा भेक्टर बेस ग्राफिक्स, अर्को रास्टर बेस ग्राफिक्स। भेक्टर बेस ग्राफिक्स भेक्टर बेस ग्राफिक्स भनेको यस्तो ग्राफिक्स वा चित्र हो जसलाई जति ठुलो पार्दा पनि बिग्रदैन, फाट्दैन। त्यसलाई सानो आकारमा बनाएर ठुलो पार्न सकिन्छ भने त्यसलाई भेक्टर ग्राफिक्स भनिन्छ। यो चित्र एडोब इलस्ट्रेटर, कोरेल ड्र, इनडिजाइन, फ्रीह्यान्डबाट बनाइन्छ। अर्थात् ती सफ्टवेयरले बनाएको डिजाइन भेक्टर ग्राफिक्स हो। अर्को छ रास्टर बेस ग्राफिक्स। रास्टर बेस ग्राफिक्स यस्तो ग्राफिक्स वा चित्र हो जसलाई उसको निश्चित साइज भन्दा ठुलो पारे चित्र वा फोटो फाट्ने गर्छ। यसमा फोटो डिजाइन गर्ने सम्पूर्ण सफ्टवेयरहरू पर्ने गर्दछन्, जस्तो एडोब फोटोसप, कोरेल पेन्ट आदि इत्यादि। अब हामी जाउँ फोटोसपको इतिहासतर्फ। फोटोसप इमेज एडिटिङ अनि ग्राफिक डिजाइनको दुनियाँको महाराजा मानिन्छ। यो फोटोमा करेक्सन, क्लिनिङ, प्रोसेसिङ, डिजाइनिङ अनि इफेक्टहरू हाल्नको आदिको लागि प्रचलित र शक्तिशाली मानिन्छ। वर्तमान फोटोसप यहाँसम्म आइपुग्न कति दशकको यात्रा तय गर्नु परेको छ। फोटोसपको जन्मदाता थोमस नोल हुन्, जसले आफ्नो पिएचडीको समयमा यस इमेज एडिटिङ प्रोग्रामको सुरुवात आफ्नो म्याकिन्टोस प्लस कम्प्युटरमा गरेका थिए। वास्तवमा थमस एक यस्तो प्रोग्राम डेभलप गरिरहेका थिए जुन ग्रे स्केल इमेजलाई देखाउन सकोस् र उनलाई सफलता पनि मिल्यो। थमसले 1987 मा आफ्नो पहिलो प्रोग्राम बनाए र यसको नाम डिस्प्ले राखिदिए। इन्डस्ट्रियल लाइट एन्ड म्याजिकमा काम गर्ने उनका भाइ जोहन नोलले यो सफ्टवेयरको बारेमा थाहा पाए। उनले यस प्रोग्रामलाई फुल इमेज एडिटिङ प्रोग्राममा विकसित गर्ने सल्लाह आफ्नो दाजुलाई दिए। यसरी दुई दाजुभाइ मिलेर फोटोसप सफ्टवेयर तयार पारे। उनले यो प्रोग्रामको नाम बदलेर इमेज प्रो राख्न चाहेका थिए, तर यो नाम उपलब्ध थिएन। त्यसैले यो प्रोग्रामको नाम फोटोसप राखे, जसको सुरुवाती चरणमा 200 प्रति बिक्री भयो। यो प्रोग्रामको सफलताले प्रभावित भएर एडोब सिस्टमले सन् 1988 मा यसलाई किने र एडोब फोटोसप भनिन थाल्यो। यसपछि फोटोसपले पछाडि फर्केर हेर्नु परेन र सफलताका साथ अघि बढिरह्यो। फोटोसपका फाइदाहरू। अब हामी जाँदैछौँ फोटोसपका फाइदाहरू, फोटोसपले के गर्छन्, फोटोसप चलाउँदाखेरि हामीलाई के कुरा फाइदा हुन्छ त आज यो कुरा जानकारी दिन गइरहेको छु। फोटोसपको सबभन्दा महत्त्वपूर्ण फाइदा यो हो कि सामान्य कम्प्युटर प्रयोगकर्ता पनि सामान्य प्र्याक्टिस गरी आफ्नो फोटो एडिटिङ गर्न सक्छ र ग्राफिक्स बनाउन सक्छ, किनकि यसको इन्टरफेस साह्रै सरल, युजर फ्रेन्डली छ। त्यसैले फोटोग्राफर, ग्राफिक डिजाइनर, एडभर्टाइजिङ, वेब डिजाइनर्स, भिडियो गेम आर्टिस्टहरूको पहिलो रोजाइ नै फोटोसप हुने गर्दछ। फोटोसपबाट धेरै काम गर्न सकिन्छ र विभिन्न किसिमको प्रोजेक्टमा यसको उपयोग गर्न सकिन्छ। यहाँ केही लोकप्रिय फोटोसपको कामको बारेमा चर्चा गर्नु मैले आवश्यक ठानेको छु, जसको जानकारी पश्चात तपाईँ आफैले थाहा पाउनुहुनेछ यसको महत्त्व के हो भनेर र किन हामीले फोटोसप सिक्नुपर्छ भनेर। यसबाट हामीले फोटो रिस्टोरेसन गर्न सक्छौँ, फोटो मास्किङ गर्न सक्छौँ, लोगो डिजाइनिङ गर्न सक्छौँ, फोटो एडिटिङ गर्न सक्छौँ,
अब वाटरमार्कलाई एड गर्न सक्छौँ, डिलिट गर्न सक्छौँ, फोटो कम्पोजिसन गर्न सक्छौँ, कलर करेक्सन गर्न सक्छौँ, फोटोका कलर करेक्सनहरू गर्न सकिन्छ, प्रोडक्टहरूलाई रिटचिङ गर्न सकिन्छ, ब्यानर, फ्ल्यायर, ब्रुसर आदि डिजाइन गर्न सकिन्छ, ब्याकग्राउन्डहरू कुनै पनि फोटोमा ब्याकग्राउन्ड आएको छ भने त्यो ब्याकग्राउन्डलाई रिमुभ गर्न सकिन्छ, अर्को फोटोमा गएर जोड्न सकिन्छ, टी सर्टहरूको डिजाइन गर्न सकिन्छ, बक्सहरूको डिजाइन गर्न सकिन्छ, बिजनेस कार्ड डिजाइन गर्न सकिन्छ, भिजिटिङ कार्ड डिजाइन गर्न सकिन्छ, पासपोर्ट साइज फोटो बनाउन सकिन्छ, वेबसाइटका मोकअपहरू डिजाइनहरू तयार गर्न सकिन्छ। यति मैले सम्पूर्ण कुराहरू भने यो त फोटोसपका केही कामको नमुना मात्र हो जो फोटोसपले गर्न सक्छ। यो प्रोग्रामबाट तपाईँले आफूले कल्पना गर्नुभएका सोच्नुभएका कुराहरूलाई चित्रको माध्यमबाट बनाएर डिजाइन गर्न तपाईँले सक्नुहुन्छ र आफ्नो डिजाइनबाट अभिव्यक्ति दिन सक्नुहुन्छ। हामीले जान्यौँ फोटोसपका इतिहासको बारेमा र फोटोसपका फाइदाको बारेमा। अब यसको प्रयोग कहाँ कहाँ हुन्छ त, कुन कुन सेक्टरमा यसको प्रयोग गर्न सकिन्छ र हामीले सिकिसकेपछि कुन कुन सेक्टरमा हामीले यसलाई चाहिँ अप्लाई गर्न सक्छौँ भन्ने कुराहरूको जानकारी फोटोसपको प्रयोगमा चाहिँ म दिन गइरहेको छु। तपाईँले तपाईँको नजिकका साथीहरूबाट फोटोसपको बारेमा पक्कै पनि सुन्नुभएको होला। जस्तो हामी कुरा गरौँ फोटोग्राफी, फोटो एडिटिङ, वेडिङ फोटोग्राफी, वाइल्ड फोटोग्राफी, यति मात्र नभएर फिल्म मेकिङ, यी सबैमा फोटोसपको प्रयोग गरिएको हुन्छ। फोटोसप यतिमा मात्र सीमित छैन। यसको प्रयोग वेब डिजाइन, मोबाइल एप्लिकेसन डिजाइन, प्रिन्ट मिडिया, पत्रिका, प्रिन्टिङ प्रेस, कलर ल्याब, सिभिल इन्जिनियरिङ, मोबाइल एप्लिकेसन डिजाइनिङ आदि सम्पूर्णमा फोटोसपको प्रयोग गरिएको हुन्छ। त्यसैले यी सेक्टरहरूमा चाहिँ फोटोसप सिकिसकेपछि सजिलो ढङ्गले काम पाउने सम्भावना छ। यही सेक्टरलाई लिएर तपाईँले आफ्नो अफिस खोलेर चलाउन सक्नुहुन्छ र यही नै हो हाम्रो फोटोसपको प्रयोग। यही सेक्टरमा फोटोसपको प्रयोग हुने गर्दछ। र साथीहरू, आजको क्लास 1 इन्ट्रोडक्सन क्लास यही समाप्त हुन्छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा निर्धक्क भएर खुलेर कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र सबैभन्दा पहिले यो भिडियो तपाईँ समक्ष आओस् भन्ने चाहनुहुन्छ भने यहाँ भएको बेल आइकनलाई क्लिक गर्नुहोस् र तपाईँ समक्ष यो भिडियो सबभन्दा पहिले आइपुग्दछ। हस् त, नमस्कार, बाई बाई। अर्को क्लास लिएर म भोलि फेरि उपस्थित हुने नै छु। धन्यवाद।